कार्तिक महिनाको शुक्ल पक्षको द्वितीयलाई यम द्वितीय भातृ द्वितीय यानि कि भाइटिका भनिन्छ। यमपञ्चकको पाँचौँ पर्व हो भाइटिका। यो पर्व यमराजलाई दीर्घायुको कामना गरी उनकी बहिनी यमुनाले सप्तरङ्गी टिका लगाइदिएको हुँदा सोही सनातन वैदिक परम्परालाई अँगाले प्रत्येक घर घरमा दाजुभाइलाई दिदी बहिनीहरूले टिका लगाइदिने, सगुन दिने, दुबोको माला, मखमलीको माला लगाइदिएर सौहार्दका साथमा आफ्ना दाजुभाइको दीर्घ जीवनको कामना गर्ने गर्नुहुन्छ। कार्तिक महिनाको शुक्ल पक्षको द्वितीयलाई भातृ पूजाको दिन दिदीबहिनीहरूले दाजुभाइलाई पञ्चरङ्गी सप्तरङ्गी टिका मखमलीको माला लगाएर पूजा गर्नुपर्दछ। यो कुरा पद्मपुराणमा स्पष्ट रूपमा लेखिएको छ। ऊर्जे शुक्ल द्वितीयायाम पूजिस्तर्पितोम पूजितस्तर्पितो यमः वेष्टितः किन्नरे रिष्टे तस्मै यच्छन्ति वाञ्छितम्। कार्तिक महिनाको शुक्ल पक्षको द्वितीयलाई भातृ पूजाको दिन दिदी बहिनीहरूले दाजुभाइलाई रङ्गी टिका र मखमलीको माला लगाएर पूजा गर्नुपर्दछ। यो कुरा पद्मपुराणमा लेखिएको पनि छ। टिका र मालाको बारेमा पूर्ण रूपमा सङ्केत गरिएको पनि छ। ऊर्जे शुक्ल द्वितीयायाम पूजितस्तर्पितो यमः वेष्टितः किन्नरे रिष्टे तस्मै याचन्ति वाञ्छितम्। रातो टीका मङ्गलको सूचक हो, पहेँलो टीका दीर्घायुष्यको सूचक हो, हरियो बौद्धिकताको सूचक हो, सेतो शान्तिको सूचक हो, निलो निरोगिताको सूचक हो। मखमलीको माला कुनै पनि समयमा पनि मलिन र निस्तेज नभई सदा एकैनाश उज्ज्वल तेजिलो होस्, दीर्घायु होस् भन्ने कामना गरी मखमलीको माला लगाइदिने चलन रहेको छ। कार्तिक महिनाको शुक्ल पक्षको द्वितीयलाई यम द्वितीय भनिन्छ। व्रतार्थ स्कन्द पुराणका अनुसार यस दिन अपराह्नको समयमा यमराजको पूजा गरी यमुना जसले स्नान गर्दछ भने उसले यमराजको लागि कहिले पनि देख्नु पर्दैन, यमराजको बाटो हिँड्नु पर्दैन, यमयातना भोग्नु पर्दैन। यस दिन पितृहरूको तर्पण गर्नाले आफ्ना किङ्करहरूले युक्त यमराजको पूजा अर्चना गर्नाले मनोवाञ्छित फल समेत प्राप्त गर्दछन्। भगवान् श्रीकृष्णले युधिष्ठिरलाई भन्नुहुन्छ, श्रावण भाद्र आश्विन र कार्तिक शुक्ल पक्षका चारवटा द्वितीय तिथि अति उत्तम मानिन्छन्। त्यसमा पनि कार्तिक शुक्ल पक्षको द्वितीयको दिन यमुनाजीले पहिले आफ्नो घरमा आफ्ना दाजु यमराजलाई पूजा अर्चना गरे पछाडि श्रद्धापूर्वक भोजन गराउनु भएको थियो, सत्कार गर्नुभएको थियो। यस कारण पनि यस द्वितीयलाई तिनै लोकमा यम द्वितीयको नामबाट सम्बोधन गरिन्छ। यस दिन मानिसले आफ्नो घरमा भोजन नगर्नु राम्रो हुन्छ, प्रयत्न गरेर भए पनि दिदीबहिनी कहाँ गएर खानुपर्दछ। उनीहरूको हातले दिएको भोजन ग्रहण गर्नाले भोजन पुष्टि बढाउनेवाला, दीर्घायु बढाउनेवाला हुन्छ। भातृ पूजाको बारेमा कथा पनि प्रचलित छ। पहिले कुनै बेला यमुनाजीले प्रतिदिन गएर आफ्ना दाजु यमराज कहाँ गएर प्रार्थना गर्थिन्, दाजु तपाईँ मेरा घरमा सबै गणसहित भोजन गर्न हिँड्नुहोस् न। यमुनाजीको यो प्रार्थना यमराज सधैँभरि, हेर बहिनी, मेरो तिमी कहाँ आउने इच्छा नभएको होइन, म कुनै दिन पनि आफ्नो काम छोड्न पाउँदिन, हरेक दिन मर्त्यलोकमा मानिस मर्दछन्, मैले तिनीहरूलाई उनीहरूले गरेको पाप र पुण्यको अनुसार नरक र स्वर्गादिको व्यवस्था मिलाउनुपर्छ, त्यसैले आउन नपाएको हो भन्नुहुन्थ्यो। जे भए तापनि यमुनाजीले ढिपी गर्दा कहिले भोलि, कहिले पर्सि, कहिले निकोर्सि धेरै दिन बितिसक्यो अनि यमुनाजीले ज्यादै कर गरेर नै यमराजलाई आफू कहाँ बोलायो। जुन दिन यमराज यमुनाजी कहाँ जानुभयो त्यसै दिन आज कार्तिक शुक्ल द्वितीयको दिन थियो। यमुनाजीले आफ्ना दाजु यमराजलाई सत्कार गरिन्, टीका माला फल फूल दुबो आदि लगाइदिन् र उनको उत्तरोत्तर उन्नति र दीर्घायुको पनि कामना गरिन्, जो सबैको आयुलाई समाप्त गरेर जसले कर्म बन्धनमा बाँधिएका पाप र पुण्य भोग्ने सजाय दिन्छन् उनको पनि उत्तरोत्तर उन्नति र प्रगतिको कामना उनकी बहिनीले गरेकी थिइन्। यसरी बहिनी यमुनाको स्वागत सत्कार र भोजन गरी जाने बेलामा यमराजले आफ्नी बहिनीसँग भन्नुभयो, हे बहिनी, केही न केही माग, म तिमीसँग प्रसन्न छु। यमुनाजीले भनिन्, दाजु म हजुरसँग यो माग्दछु, तपाईँ वर्षे पछि यही दिन म कहाँ आउनुहोला, प्रत्येक वर्षमा एकचोटि म हजुरलाई आतिथ्य सेवा गर्न सकूँ, तपाईँलाई भोजन तपाईँको सेवा सत्कार र सम्मान गराउन सकूँ
भनेर उनले आग्रह गरिन्। यमराजले आउने प्रतिज्ञा पनि गर्नुभयो र यो पनि भन्नुभयो, यति मात्र होइन, यस दिन म मात्रै होइन कुनै पनि दाजुभाइहरू आफ्ना दिदी बहिनीको घरमा गएर अनि दिदी बहिनीहरूले पनि भाइ दाजुभाइहरूलाई बोलाएर भोजन ग्रहण गराउँदछन् र उनीहरूको घरमा दाजुभाइको सेवा हुन्छ, सत्कार हुन्छ, सम्मान हुन्छ भने कहिले पनि यमराजको दण्ड र अपमृत्यु भोग्नु पर्दैन। धन सम्पत्तिको पनि कहिले दुःख हुने छैन। त्यसकारण हरेक मानिसको कर्तव्य यो हो कि यसै दिन आफ्नो बहिनी कहाँ जान्नु, भोजन ग्रहण गर्नु। यत्नेन भगिनी हस्ताद् भोक्तव्यम् पुष्टिवर्धनम् दानानि च प्रदेयानि भगिनीभ्यो विशेषतः वर्णन गरिएको छ। अनि बहिनीलाई पनि लुगा गहना आदि देऊन्। जुन दिदी बहिनीहरूले यस दिन द्वितीयको दिन विधिपूर्वक दाजुभाइलाई टीका माला लगाई पूजा गरी मनाउँछन्, उनीहरूका दाजुभाइको आयु लामो हुनेछ। तसर्थ त्यस बेलादेखि नै आजसम्म यो पर्व मान्दै आइएको हो। यस दिन दियो, कलश र गणेशको पूजा, यम यमुना चित्रगुप्त यमदूतको पूजा गरिन्छ, स्तोत्र पाठ पनि गरिन्छ। धर्मराज नमस्तुभ्यम, नमस्ते यमुनाग्रजः, त्राहिमाम किङ्करे सार्धम, सूर्यपुत्र नमोस्तुते। यस पछाडि तेल र पानीले घुमेर दाजुभाइलाई जल चढाएर यमराजलाई यो मन्त्रले अर्घ दिइन्छ। अनि अर्घ दिने मन्त्र यस प्रकारको रहेको छ। ए है हि मार्तण्डजः पाशहस्नः यमान्तकालो कधरामरेशः भातृ द्वितीया कृतदेव पूजा गृहाण अर्घ्यम भगवन् नमस्ते, यो मन्त्र उच्चारण गर्नुपर्दछ। साथै अष्टचिरञ्जीवीको पूजा, अष्टचिरञ्जीवीको पूजा नाम पञ्चोपचार षोडशोपचारले विधिपूर्वक पूजा गरिसके पछाडि यमुनाको परिचारिकाका पनि पूजा गर्नुपर्दछ। भिमिराको पूजा, सूर्यको पूजा प्रार्थना गरी धूप दीप नैवेद्य भेटी निराजन आदि गरिन्छ। अनि दिदी भाइ सबैले अष्टचिरञ्जीवीको पूजा गरी पुष्पाञ्जली र प्रार्थना मन्त्रबाटै गर्नुपर्दछ। मार्कण्डेय नमस्ते स्तु नमस्ते महदायुषे चिरायुस्तम तथा लोके तथा भ्राता भवेन् मम आयु प्रथमहाभाग सोमवंश समुद्भव महामते मुनिश्रेष्ठ मार्कण्डेय नमोस्तुते तथास्ति यमुना देवी यमने भ्रातृशालिनी तथा मे भ्रातर सन्तु प्रतिजन्म सुशुभ्रता। त्यस पछाडि दिदी बहिनीले दाजुभाइलाई प्रदक्षिणा गरी जल अर्घ चढाई पूजा गर्नु, पञ्चरङ्गी टीका माला फुल दुबो आदि लगाई धूप दीप नैवेद्य सगुन आदि गरी फूल अक्षता लिएर प्रार्थना गर्नुपर्दछ। यस प्रकारले आयुर्लक्ष्मी यशो धैर्य निभर्यस्त्वत्मरोगिता वाक्पटुत्वत्मजाङ्गञ्च जायताम मम सर्वदा। त्यस पछाडि जेठाको क्रमले सबै दिदीबहिनीहरूलाई पूजा गरी टीका माला लगाइदिने, दक्षिणा दिने, फुल अक्षता उपहार प्रदान गर्नुपर्दछ। तम लक्ष्मीस्तम तमर्पणासी ब्राह्मी तम च सरस्वती तत्पूजान भ्रवेयुष्णा पूजिता मम सर्वदा। आयुर्लक्ष्मी धनम धान्यम पश्वाधिकमरोगिता सर्वत्वत् अर्चना दत्तम भवेत् जन्मनि जन्मनि। यस पछाडि अर्घ्य निवेदन गर्ने अनि त्यस पछाडि गएर पूजित देवी देवताहरू सबैलाई विसर्जन गरिदिने अनि त्यस पछाडि चेली बेटीले जति पनि खानेकुराहरू रोटी अनारस पान सुपमाडी अनि यस्तै गरेर मिष्टान्न चिजहरू भए मिठाईहरू भए ल्वाङ इलाइची आदि गरेका जति पनि दिदीबहिनी दाजुभाइलाई गरिने सम्मानहरू छन् यी सम्मानका लागि गरिएका भोजन प्रसादीहरू दिदीबहिनीको हातबाट लिएर ग्रहण गर्नुपर्दछ। अनि दिदीबहिनीहरूलाई पनि विभिन्न उपहार सौन्दर्य सामग्रीहरू अनि आफ्ना दिदीबहिनीहरूका पनि इच्छा आकाङ्क्षाहरूलाई दाजुभाइहरूले पुरा गर्नुपर्दछ। यस दिन दिदीबहिनी नहुने दाजुभाइहरूले रानी पोखरीमा शिवजीको पूजा गरी टीका लगाउने चलन छ। वर्षदिनमा केवल यस दिन मात्र यो मन्दिर सर्वसाधारणको निमित्त खुल्ला गरिन्छ। दर्शकवृन्दहरू, यमद्वितीया भाइ टीका जसलाई हामी भातृपूजनको रूपमा लिने गर्दछौँ, दिदीबहिनीहरूको हातबाट सप्तरङ्गी टीका लगाएर आयु आशीर्वादको कामना गर्दै घर घरमा उपासना र आराधना गर्दै यमद्वितीयाले हामी सबैलाई दीर्घायुष्य बनाओस्। आजको यस आराधना आध्यात्मिक भक्ति
भक्तिगङ्गामा यिनै कुराहरूमा ढुबुल्की लगाउँदै आज यमद्वितीय भातृपूजाको बारेमा चर्चा गरेकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै आजको आध्यात्मिक यात्राबाट म कार्यक्रम प्रस्तुता कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।